नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा दलका नेताहरूबीच आरोप प्रत्यारोप। उद्योग मन्त्री बडुले असंसदीय भाषा प्रयोग गरेको भन्दै एमालेको आपत्ति। काठमाडौँ महानगरपालिकालाई विश्वकै उत्कृष्ट सहर बनाउने नवनिर्वाचित मेयर बालेन शाहको घोषणा। विकास र राम्रो कामका लागि बाधक नबन्ने उपमेयर सुनिता डङ्गलको स्पष्टोक्ति। सशस्त्र प्रहरी बलका पूर्व डिआइजी रञ्जन कोइराला काठमाडौँबाट पक्राउ। फैसला उल्टिने सूचना चुहिएपछि सर्वोच्चबाटै भएका थिए फरार। अन्तर्राष्ट्रिय शान्ति स्थापनार्थ पुर्याएको योगदानलाई कदर गर्दै 3 नेपालीलाई संयुक्त राष्ट्र सङ्घीय अवार्ड। प्रहरीका उमेश मेहतर र सैनिक द्वय पिताम्बर थापा र दिपेन्द्र बस्ती मृत्यु पर्यन्त सम्मानित। र च्याम्पियन्स लिग फाइनल अघि स्पेनिस क्लब रियल मैड्रिडद्वारा उपाधि रक्षाका लागि 26 सदस्यीय टोली घोषणा। फाइनल खेल शनिबार राति पेरिसमा इङ्ग्लिस क्लब लिभरपुलसँग खेल्दै। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाएको आरोपको शुक्रबार नेपाली काङ्ग्रेसका नेता तथा मन्त्रीहरूले जवाब फर्काएका छन्। एमाले अध्यक्ष ओलीले पेट्रोलियम पदार्थको मूल्य र आयल निगममाथि उठाएको प्रश्नको उद्योग तथा वाणिज्य मन्त्री दिलेन्द्र प्रसाद बडुले जवाब दिने क्रममा भने संसद नै अवरुद्ध गरिएको थियो। एमालेका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता ओली विरुद्ध मन्त्री बडुले असंसदीय भाषा प्रयोग गरेको भन्दै एमाले नेताहरूले आपत्ति जनाएका हुन्। पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्टि गर्न म चुनौती दिन्छु। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले असंसदीय शब्द फिर्ता लिने र रेकर्डबाट हटाउने काम नभएसम्म संसद चल्न नदिने भनेपछि केही बेर बैठक स्थगित भएको थियो। प्रमुख प्रतिपक्षी दलको नेतामाथि गम्भीर खालका आक्षेपहरू लगाउँदै एउटा सडकमा पनि बोल्न नमिल्ने भाषा यहाँ प्रयोग गरेर अप्रमाणित कुरा गरेर मन्त्रीको आफै गरिमा मात्रै घटाउनु भएको छैन, यो संसदको पनि गरिमा घटाउने काम गर्नुभएको छ। र म आग्रह गर्न चाहन्छु, नेकपा एमाले भनेको यो देशको सबभन्दा ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई, संसदीय दलको नेतालाई, पूर्व प्रधानमन्त्रीलाई जुन किसिमको आरोप लगाएर उहाँले यहाँ बोल्नु भएको छ, ती शब्दहरू यो रेकर्डबाट नहटाइकन नेकपा एमाले यसबाट पछाडि हट्न सक्दैन। हामी सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, अगाडि बोल्ने मान्यज्यूले पनि भनिसक्नु भएको छ, ती शब्दहरू फिर्ता लिनुपर्छ, रेकर्डबाट हटिनुपर्छ, अनि मात्र यो सदन अगाडि बढ्न सक्छ। जथाभावी बोल्ने थलो होइन, यो संसद भनेको जनताका आवाजहरू बोल्ने थलो हो। यहाँ एकले अर्कालाई अनावश्यक आरोप लगाउने ठाउँ होइन। त्यसो भएको हुनाले यो संसदले उहाँले जुन आरोप लगाउनु भएको छ, छानबिन एउटा समिति निर्माण गरौँ। समितिले जे ठहर गर्छ त्यो नेकपा एमाले हाम्रो दल स्वीकार गर्न तयार छ। अन्यथा जे पायो त्यही बोलेर मन्त्रीले आफ्नो गरिमा घटाउने र मन्त्रीले आफ्नो इज्जतलाई दाउमा राखेर संसदको रोस्टममा जथाभावी मनपरी शब्द प्रयोग गर्न पाइँदैन। सभामुखज्यूले यी शब्दहरूलाई हेरेर रेकर्डबाट हटाइयोस् र संसदीय छानबिन समिति गठन होस् भनेर म माग गर्न चाहन्छु। धन्यवाद। सभामुख अग्निप्रसाद सापकोटाले बडुले आफ्ना भनाइ राख्ने क्रममा एमालेले आपत्ति जनाएका शब्द संसदको रेकर्डबाट हटाउन रुलिङ गर्ने सहमति भएपछि संसद बैठक फेरि सुचारू गरिएको थियो। माननीय सदस्यहरू, आज 2 बजे बस्ने गरी सूचनाद्वारा सारिएको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिने क्रममा असंसदीय शब्द प्रयोग भएको भनी प्रमुख विपक्षी दलका मान्य सदस्यहरूले नियमाप्रति जनाउनु भएको हुँदा मान्य मन्त्रीले बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पूर्व सभामुख तथा माओवादी केन्द्रका नेता उन्सरी घरतीले संसदलाई आरोप प्रत्यारोपको थलो बनाउन नहुने बताएका छन्। हामीले के गर्यौं, के गर्नुपर्ने थियो, के गर्नुपर्ने छ, यो सबैले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। यो आरोप र प्रत्यारोपले हामीलाई कहीँ पुर्याउँदैन। त्यसो हुनाले यो संसद आरोप र प्रत्यारोप गर्ने थलो होइन र थलोको रूपमा यसलाई हामीले लान पनि हुँदैन। यसलाई विचार मन्थन गर्ने थलोको रूपमा देशको बारेमा, जनताका बारेमा, समाजका समस्याहरूको बारेमा गम्भीर विचार मन्थन गर्ने थलोको रूपमा यसलाई हामीले अगाडि बढाउनु पर्दछ। आफ्ना कमी कमजोरीहरू के भए त्यो आत्मसमीक्षा पनि गर्नुपर्दछ। अरूलाई दोषारोपण गरेर आफू पानीमाथिको वाहनको रूपमा प्रस्तुत भएर कसैले पत्याउनेवाला पनि छैन। नवनिर्वाचित मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकालाई विश्वकै उत्कृष्ट सहर बनाउने बताएका छन्। शुक्रबार मेयरमा निर्वाचित भएको औपचारिक घोषणापछि राष्ट्रिय सभागृहमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले यसका लागि आफ्नो सम्पूर्ण क्षमता, योग्यता र कुशलतालाई प्रयोग गर्ने बताएका हुन्। शाहले आफूलाई विश्वास गरेर मतदान गर्ने सम्पूर्ण नगरवासीहरूलाई धन्यवाद दिएका छन्। उनले 5 वर्ष काठमाडौँ महानगरपालिका बाहेक अन्यत्र समय नदिने र आफ्नो पूर्ण क्षमतालाई काठमाडौँ महानगरवासीका लागि प्रयोग गर्ने बताएका हुन्। नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी, उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित शाहले 61,767 मत प्राप्त गरे। उनकी प्रतिस्पर्धी गठबन्धनबाट नेपाली काङ्ग्रेसकी उम्मेदवार सृजना सिंहले 38,341, नेकपा एमालेका उम्मेदवार केशव स्थापितले 38,117 मत प्राप्त गरेका छन्। यसै गरी उपमेयरमा निर्वाचित सुनिता डङ्गोलले आफू विकास र राम्रो कामका लागि बाधक नबन्ने बताएकी छन्। मेयरमा निर्वाचित बालेन शाह स्वतन्त्र उम्मेदवार हुन्। एमालेबाट निर्वाचित डङ्गोलले शाहलाई काममा बाधा उत्पन्न गर्न सक्ने आशंका भइरहँदा उनले यस्तो घोषणा गरेकी हुन्। नतिजा घोषणापछि राष्ट्रिय सभागृहबाट बाहिरिँदै गर्दा उनले भनिन्, र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ, राजनीतिलाई डर्टी गेम, फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि, अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु र यो आशाको दीपलाई निभ्न दिने छैन। यसको लागि यहाँहरूले पनि हातेमालो गर्नुपर्छ। अब एक अर्काको खुट्टा तान्ने प्रविधिभन्दा माथि उठ्नुपर्छ। म भन्ने शब्दभन्दा माथि उठ्नुपर्छ। हामी भएर काम गर्नुपर्छ। उनले निर्वाचनको नतिजासँगै जितारको मानसिकता त्याग्नुपर्ने पनि बताएकी छिन्। डङ्गोल 68,612 मत प्राप्त गरी विजयी भएकी हुन्। कर्तव्यज्यानको कसुरमा दोषी ठहर भएका सशस्त्र प्रहरी बलका पूर्व डिआइजी रञ्जन कोइराला फैसला उल्टिने सूचना चोहिएपछि सर्वोच्च अदालत परिसरबाटै बेपत्ता भएको बुझिएको छ। बिहिबार सर्वोच्च परिसरबाट फरार कोइराला शुक्रबार काठमाडौँको बानेश्वरबाट पक्राउ परेका हुन्। कर्तव्यज्यान सम्बन्धी मुद्दामा कैद सजाय घटाउने फैसला सर्वोच्च अदालतले उल्टाइदिएपछि फरार रहेका कोइरालालाई प्रहरीले पक्राउ गरेको हो। बिहिबार सर्वोच्च अदालतले कोइरालाको फैसला उल्टाउँदै जिल्ला अदालत काठमाडौँले गरेको फैसला अनुसार कर्तव्य ज्यानको मुद्दामा जन्म कैद हुने फैसला सुनाएको थियो।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी वसन्त कुँवरले कोइरालालाई बानेश्वरबाट पक्राउ गरिएको जानकारी नेपाल लाइभलाई दिएका छन्। महाअभियोग दर्ता भएसँगै निलम्बन रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहितको इजलासले गरेको विवादित फैसला सर्वोच्च अदालतले उल्ट्याएको हो। सशस्त्र प्रहरीका तत्कालीन नायब महानिरीक्षक डीआईजी कोइरालालाई श्रीमती हत्या अभियोगमा कैद छोड दिँदै 20 वर्षको जन्म कैदलाई 8.5 वर्षमा झार्ने राणासहितको इजलासको फैसला सर्वोच्चले बिहिबार उल्टाएको थियो। बिहिबारको फैसलासँगै अब कोइरालालाई 20 वर्ष कैद हुनेछ। उनी 8.5 वर्ष कैद भुक्तान गरेर रिहा भएका थिए। अब उनले 11.5 वर्ष कैद भुक्तान गर्नुपर्नेछ। निलम्बित प्रधान न्यायाधीश राणा र तेजबहादुर केसीको इजलासले 11 वर्ष 6 महिना छुट दिँदै 2077 असार 15 गते फैसला सुनाएको थियो। उक्त फैसलाको सार्वजनिक आलोचना हुनुका साथै फैसला गर्ने न्यायाधीशमाथि महाअभियोग माग गरिएको थियो। फैसला विवादमा परेपछि सरकारले 2077 साउन 11 गते पुनरावेदन दर्ता गरेको थियो। साउन 12 गते नै सर्वोच्चले उक्त निवेदनमा निस्सा दिने आदेश गरेको थियो। राणाको तर्कमा सबत हुन नसकिने भन्दै सर्वोच्चले पुनः सुनवाई हुने भनी आदेश गरेको थियो। उक्त निवेदनमा बिहिबार सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, टङ्कबहादुर मोक्तान र कुमार चुडालको पूर्ण इजलासले उक्त फैसला बदर गर्दै जन्म कैद हुने फैसला गरेको हो। सरकारले पेट्रोलियम पदार्थमा हाल लगाउँदै आएको कर घटाउने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर समायोजन गर्ने सम्बन्धमा प्रस्ताव पारित भएको जानकारी दिएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै मन्त्रीले मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले पेट्रोलियम पदार्थमा हाल लिँदै आएको कर समायोजन गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको जानकारी दिएका हुन्। सम्माननीय सभामुख महोदय, पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिका कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हाल पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने प्रस्ताव 2079-2-10 को मन्त्री परिषदबाट पारित भएको र कर समायोजनका सम्बन्धमा अर्थ मन्त्रालयमा गृह कार्य भइरहेको विषय जानकारी गराउन चाहन्छु। बडुले पेट्रोलियम पदार्थको मूल्य वृद्धिपछि पनि आयल निगम मासिक 6 अर्ब 71 करोड घाटामा रहेको बताएका छन्। बडुले पेट्रोलमा 14 रुपियाँ 64 पैसा प्रति लिटर घाटा रहेको बताएका छन्। यसले पेट्रोलमा मासिक 2 अर्ब घाटा रहेको मन्त्री बडुको भनाइ छ। त्यसैगरी डिजेलमा 26 रुपियाँ 82 पैसा प्रति लिटर घाटा हुँदा मासिक 3 अर्ब 39 करोड रुपियाँ घाटा रहेको उनले बताएका छन्। एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपियाँ घाटा रहेको पनि उनले जानकारी दिएका छन्। मट्टीतेल र हवाई इन्धनमा मासिक 60 करोड नाफा रहेको बताउँदै 6 अर्ब 71 करोड नेपाल आयल निगमले घाटा बेहोरिरहेको उनको भनाइ छ। निगम अहिलेसम्म 47 अर्ब घाटामा रहेको बताउँदै 22 अर्ब 40 करोड रुपियाँ भारतलाई तिर्न बाँकी रहेको पनि बताएका छन्। कैलालीको गोदावरी नगरपालिकाको बजेटबाट सञ्चालित 13वटा सडकको ठेक्कामा अनियमितता भएको भन्दै तत्कालीन प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर र ठेकदार समेत गरी 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खेमराज विष्ट र देवराज जोशी, तत्कालीन इन्जिनियर पूर्ण कुँवर, तत्कालीन सब इन्जिनियर भक्तराज जोशी र नरेन्द्र शाही, प्राविधिक पूर्वाधार कार्यालयमा कार्यरत ल्याब टेक्निसियन धनबहादुर विष्ट र निर्माण व्यवसायी सन्तोष जोशीलाई प्रतिवादी बनाउँदै शुक्रबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। नगरपालिकाको बजेट परिचालनबाट विभिन्न निर्माण व्यवसायीबाट कार्य सम्पादन भएका 13वटा सडकका ठेक्काहरूमा भुक्तान भएको परिमाणको स्थलगत निरीक्षणमा स्थानीय जनप्रतिनिधि, सम्बन्धित निर्माण व्यवसायी र ठेक्का कार्यान्वयन गराउने नगरपालिकाका प्राविधिकहरूको उपस्थितिमा गुणस्तर परीक्षण नतिजा बाहेक खुद नापजाँचबाट निर्धारित शर्त तथा मापदण्ड विपरीत निर्माण कार्य गराइएको भन्दै प्रतिवेदन पेश भएको थियो। प्रतिवेदनका सन्दर्भमा अनुसन्धान हुँदा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खेमराज विष्ट र देवराज जोशीले प्राविधिक कार्यक्षेत्रमा प्रवेश गरी गलत तथा गुणस्तरहीन कार्यको नापी किताबमा समेत सहमति जनाएको पाइएको अख्तियारले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय शान्ति स्थापनार्थ पुर्याएको योगदानलाई कदर गर्दै मृत्युपर्यन्त नेपाली शान्ति मिसनका 3 जनालाई ड्याग ह्यामरसोल्ड स्मृति अवार्डले सम्मान गरेको छ। उक्त अवार्ड राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बिहिबार राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा आयोजित एक कार्यक्रममा राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि अमृत राईलाई हस्तान्तरण गरेका छन्। पिस किपर्स डेका अवसरमा बिहिबार राष्ट्रसङ्घको मुख्यालयमा आयोजित कार्यक्रममा शान्ति स्थापनार्थ गत वर्ष विभिन्न मितिमा वीरगति प्राप्त गरेका नेपाल प्रहरीका उमेश कुमार मेहतर, सैनिक पिताम्बर थापा र सैनिक दिपेन्द्र बस्तीलाई उक्त अवार्ड प्रदान गरिएको थियो। कार्यक्रममा सहभागी राष्ट्रसङ्घका लागि नेपाल स्थायी नियोगका सैनिक सल्लाहकार जगदीश खड्काले दिएको जानकारी अनुसार हालसम्म नेपालका 82 शान्ति सेनाले शहादत प्राप्त गरिसकेका छन्। उनका अनुसार हाल विभिन्न देशमा 5804 नेपाली राष्ट्रसङ्घको शान्ति मिसनमा कार्यरत छन्। राष्ट्रसङ्घको सन् 2002 को साधारण सभाले मे 29लाई राष्ट्रसङ्घीय शान्ति स्थापना अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने विषयलाई अनुमोदन गरेको थियो। विश्वभर शान्ति स्थापनाका लागि जीवन उत्सर्ग गर्ने व्यक्तिको योगदानको स्मृतिमा अन्तर्राष्ट्रिय दिवस मनाइन्छ। राष्ट्रसङ्घको नीलो झण्डा मुनि आबद्ध भएर शान्ति स्थापनार्थ द्वन्द्वग्रस्त क्षेत्रको नागरिकका सुरक्षार्थ सन् 1948 देखि खटिएका 4000 शान्ति सेनाले आफ्नो ज्यान गुमाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। च्याम्पियन्स लिग फाइनल हुनुभन्दा 2 दिन अघि स्पेनिस क्लब रियल मड्रिडले उपाधि रक्षाका लागि 26 सदस्यीय टोली घोषणा गरेको छ। पेरिसका लागि बेल्जियमका इडेन हजार्ड र वेल्सका ग्यारेथ बेल्सलाई टोलीमा समावेश गरिएको छ। च्याम्पियन्स लिगको फाइनल खेल शनिबार राति पेरिसमा हुनेछ। इङ्ग्लिस क्लब लिभरपुल र रियल 2018 पछि उपाधि रक्षाका लागि भिड्न लागेका हुन्। 4 वर्ष अघि युक्रेनको राजधानी कियभमा भएको फाइनलमा रियलले लिभरपुललाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। रियलको टोली बिहिबार पेरिस पुगेको छ। लिभरपुलको टोली भने शुक्रबार पुग्दैछ। लिभरपुलले पनि छिट्टै 26 सदस्यीय टोली घोषणा गर्ने मुख्य प्रशिक्षक जोर्गन क्लोपले जानकारी दिएका छन्। रेलका मुख्य खेलाडी इडेन हजार्ड र ग्यारेथ बेलले चोटका कारण यो सिजनमा लामो समयसम्म खेलेका छैनन्। बेलले यो सिजन रियलबाट 7 खेल मात्रै खेलेका छन्। उनी अन्तिम पटक अप्रिल 9 मा मैदान प्रवेश गरेका थिए। लिभरपुलसँगको यो खेल उनको अन्तिम खेल साबित हुन सक्छ। उनको सम्झौता 1 जुलाईमा सकिँदैछ। यस सिजन कप्तान मार्सेलो र इस्कोको पनि अन्तिम खेल हुन सक्छ। यी दुई बाहेक ड्यानी सेबालोस, जेसस भालेजो, लुका जोभिक र मारियानो डियासको पनि अन्तिम खेल हुन सक्छ। स्टार खेलाडीले सजिएको रियलको टोलीले सुरुवाती 11 मा खासै परिवर्तन गर्ने छैन। थिबो कोर्डोबाले गोलकिपिङको जिम्मेवारी सम्हाल्ने छन् भने डेभिड अल्भा डिफेन्समा इदार मिलिटाओ, फेर्लान्ड मेन्डी र ड्यानी कार्भालसँगै देख्न सकिन्छ। अल्भाको फिटनेसमा अझै प्रश्न चिन्ह खडा छ। यदि उनी फिट छन् भने पक्कै पनि खेल्नेछन्। मिडफिल्डरको कुरा गर्दा लुका मोड्रिच र टोनी क्रुजको ठूलो जिम्मेवारी हुनेछ। स्ट्राइकर करिम बेन्जिमाले विनिसियस जुनियर र रोड्रिगोसँग सहकार्य गर्ने सम्भावना छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा दलका नेताहरूबीच आरोप प्रत्यारोप। उद्योग मन्त्री बडुले असंसदीय भाषा प्रयोग गरेको भन्दै एमालेको आपत्ति। काठमाडौँ महानगरपालिकालाई विश्वकै उत्कृष्ट सहर बनाउने नवनिर्वाचित मेयर बालेन शाहको घोषणा। विकास र राम्रो कामका लागि बाधक नबन्ने उपमेयर सुनिता डङ्गलको स्पष्टोक्ति। सशस्त्र प्रहरी बलका पूर्व डिआइजी रञ्जन कोइराला काठमाडौँबाट पक्राउ। फैसला उल्टिने सूचना चुहिएपछि सर्वोच्चबाटै भएका थिए फरार। अन्तर्राष्ट्रिय शान्ति स्थापनार्थ पुर्याएको योगदानलाई कदर गर्दै 3 नेपालीलाई संयुक्त राष्ट्र सङ्घीय अवार्ड। प्रहरीका उमेश मेहतर र सैनिक द्वय पिताम्बर थापा र दिपेन्द्र बस्ती मृत्यु पर्यन्त सम्मानित। र च्याम्पियन्स लिग फाइनल अघि स्पेनिस क्लब रियल मड्रिडद्वारा उपाधि रक्षाका लागि 26 सदस्यीय टोली घोषणा।
फाइनल खेल शनिबार राति पेरिसमा इङ्ग्लिस क्लब लिभरपुलसँग खेल्दै। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।